नमस्कार, देश संचार सुन्ने समयमा म युवराज घिमिरे। चुनावका नतिजाहरू आउन थालिराखेका छन्, तर त्यसले केही स्पष्टता अथवा भोलिको राजनीतिको दिशा लाई संकेत गरे पनि स्पष्ट नतिजा र अन्तिम नतिजा नआइसकेको अवस्थामा त्यसबारे अड्कलबारी गर्ने हिसाबले आज म यो प्रोग्राममा उपस्थित भइराखेको छैन। तर जुन सङ्केतहरू हामीले देखेका छौँ त्यसलाई प्रारम्भिक विश्लेषण गरौँ। पहिलो, हामी कता जाँदैछौँ त? नतिजाले र अहिले समानुपातिकको निर्णय नआइसके तापनि जुन प्रोजेक्सन भएको छ त्यसबाट के देखिन्छ भने कुनै पनि दल स्पष्ट बहुमत तर्फ गइराखेको छैन। दल मात्र होइन, कुनै पनि गठबन्धन, चाहे त्यो कङ्ग्रेसको नेतृत्वको माओवादी, माधव नेपालको पार्टी लगायतको गठबन्धन होस्, चाहे एमालेको नेतृत्वको कुनै गठबन्धन, तिनीहरू स्पष्ट बहुमतमा जाने देखिँदैन। स्पष्ट बहुमतमा नजाँदाको अवस्था के हुन्छ त? भोलि सरकार गठनमा बाहिरबाट सांसदहरू आफ्नो गठबन्धनभन्दा बाहिरबाट, आफ्नो पार्टीभन्दा बाहिरबाट सांसदहरू चोर्ने, किन्ने या सिद्धान्तहीन गठबन्धनमा जाने, पावर र पोजिसन लाई प्राथमिक उद्देश्य मानेर, त्यो सम्भावना बढ्छ। तर अहिले केही हदसम्म त्यसमा ब्रेक लागेको जस्तो पनि देखिन्छ यसपल्ट, किनभने हामीले एउटा नयाँ पार्टी, त्यसको स्वरूप देखिएको छ, त्यसको आकार देखिएको छ, तर त्यसको संरचनात्मक र दार्शनिक र सैद्धान्तिक पक्ष हामीले देख्न सकेका छैनौँ। तर एउटा नयाँ राजनीतिक दलको उदय भएको छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। र अर्को, जसले एउटा स्पष्ट मान्यताका साथ चुनावमा गयो, त्यो के थियो भनेदेखि सनातनी वैदिक हिन्दू राष्ट्र र अभिभावकीय भूमिकामा राज संस्थाको स्थापनाको माग राखेर रा जनताका बिचमा गए। दुईवटा पार्टीले केही सिद्धान्त बोकेका छन् र त्यो आधारमा उनीहरूले जन एउटा, मलाई के लाग्छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले मुलुकमा जुन विद्यमान भ्रष्टाचार हो, महँगी, व्यथिति र ठुला ठुला नेताहरूले गुमाएको, दलहरूले गुमाएको विश्वसनीयता, ठुला भन्नाले म तिनवटा पार्टीलाई मान्छु यसमा, अहिलेसम्मको परिस्थिति हेर्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, र क्रमशः तिनका नेता शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, तिनटै नेताले विश्वसनीयता गुमाएको अवस्था र उनीहरूमाथि गम्भीर आरोप र व्यथितिका लागि जिम्मेवार ठहराइएको अवस्था, त्यो आक्रोश र निराशाको फाइदा मुख्य रूपमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। तर स्वतन्त्र पार्टीको लागि च्यालेन्ज के छ त? उसको अघि पनि मैले भने संरचनात्मक स्वरूप हामीले देखेका छैनौँ, उसको संसदमा आकार हामीले देखेका छौँ कि प्रत्यक्ष भनौँ न 8-9 प्रत्यक्षमा जितेर समानुपातिकमा आउँदाखेरि हुनसक्छ 20 पुग्न सक्ला अथवा त्योभन्दा केही कम हुन सक्ला, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको। तर राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी कुन रूपमा फरक छ भनेदेखि त्यसमा ज्यादा युवाहरू छन्, मुलुकमा केही गरौँ भन्ने अठोटका साथ आएका छन्, यद्यपि उनीहरू एउटा दलको संरचनात्मक ढाँचाबाट चुनाव लडे पनि उनीहरू प्रायः अहिलेको अवस्थामा हेर्दाखेरि उनीहरूलाई निजी व्यक्तिहरूको अथवा इन्डिभिजुअलहरूको एउटा क्लब भन्न मिल्ने अवस्था जस्तो देखिन्छ। भोलि पार्टीको नेतृत्वमा को होला, संसदीय दलको नेतृत्वमा को होला, अनि त्यसले सरकारमा जाने अथवा नजाने अथवा नीतिगत कुनै रचनात्मक उसमा सहयोग अथवा समर्थन दिने कुनै सरकारलाई, नीति भए के नीति हो, वैदेशिक मामिलामा उसका मान्यताहरू के हुन्, मुलुकमा मुलुकको आन्तरिक राजनीतिमा बाह्य हस्तक्षेपको बारेमा त्यो पार्टीमा कस्ता मान्यता छन्, त्यो कुराहरू मुलुकले स्पष्टसँग थाहा पाउन सकेको छैन। आउने दिनमा हामी हेरौँ उनीहरूको व्यवहारबाट, उनीहरूले संसदमा के गर्छन्,
उनीहरूले कस्ता किसिमको अभिव्यक्तिहरू गर्छन् कस्ता किसिमको नीति निर्माण गर्छन् हेर्न बाँकी नै छ तर अर्को त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले उसका पनि अहिले हामीले के देख्छौँ भनेदेखि सातवटा सायद प्रत्यक्ष विजय उसलाई हुन्छ र त्यो कमसे कम्तीमा त्यति नै उसले त्योभन्दा सायद केही बढी समानुपातिकमा सिटहरू ल्याउँछ जुन ठुलो सङ्ख्या हो एक किसिमले हेर्ने हो भनेदेखि कमल थापाले दोस्रो संसदीय अथवा संविधान सभाको निर्वाचनमा जुन सपोर्ट पाएका थिए 26 हुन त त्यो बेला 601 आकार थियो तर उनले त्यो 601 आकार भएको संसदमा पाएको 26 सिटलाई सत्तासँग साड्दाखेरि पार्टीले जुन उसको एउटा हैसियत थियो जनताले उसको नीतिसँग भनौँ न नीतिलाई अनुमोदन गरेर होइन कि प्रतिकूल परिस्थितिमा पनि नीति र सिद्धान्तमा चल्ने एउटा पार्टी भनेर समानुपातिकमा त्यो बेला पनि भोट दिएको देखिन्छ किनभनेदेखि त्यो 25 सिट एउटा बाहेक 25 सिटहरू सबै समानुपातिकमाबाट आएका थिए र कमल थापामाथि त्यो आरोप छ उनले आफ्नो पराजयको आरोप पूर्व राजालाई दिए पनि उनलाई त्यही ठाउँमा हेटौँडा जुन उनको पुर्खौली थलो पनि हो भनौँ न पञ्चायतमा मण्डले राजनीतिको विकास हुँदादेखि जुन ठाउँमा उनले खुट्टा टेकेका थिए त्यही खुट्टा मात्रै त्यो टेकेको ठाउँबाट आज विस्थापित पुगेर आफैसँग काम गर्ने एकजना व्यक्ति दीपक बहादुर सिंहसँग एक किसिमले भन्यो भनेदेखि कमल थापाको दोहोरो पराजय भयो एउटा पराजय आफैमा पराजय हो त्यसमा पनि एउटा पार्टी जसको खेदो खन्न र जसलाई समाप्त पार्नु उनी लागि परेका थिए त्यो पार्टी केही प्रतिनिधिले उनलाई हराउँदाखेरि सायद कमल थापाको राजनीति र उनले जुन अभिव्यक्ति दिएका थिए जुन अडान लिएका थिए त्यसको अस्वीकृति उनकै धरातलमा पनि उनकै राजनीतिक थलोमा पनि भएको जस्तो देखिन्छ यो कुनै पनि राजनीतिक व्यक्तिको लागि आफूलाई रिभ्यू गर्ने राम्रो अवसर हो किनभने डेमोक्रेसीमा पराजयलाई त्यही स्पिरिटमा लिइन्छ र कमल थापाले कमसेकम अहिले यसपल्ट राजेन्द्र लिङ्गदेनसँग पार्टी नेतृत्वको पदमा हार्दाखेरि उनले उनलाई बधाई दिने न्यूनतम राजनीतिक दायित्व पनि पुरा गरेनन् तर यसपल्ट उनले कमसेकम मतदाताहरूलाई जसले भोट दिए उनलाई धन्यवाद दिए र जोस उनी जनताको म्यान्डेटलाई कमसेकम उनले एक्सेप्ट गरे त्यो एउटा डेमोक्रेटिक कल्चरमा राम्रो उदाहरण मानिन्छ तर फेरि पनि पुरा भोलि आउँछ संसद यसपल्ट का सांसदहरूलाई जनताले नियालिराखेका छन् हेरिराखेका छन् खबरदार तिमीहरू नबिक तिमीहरूलाई बेचिनको लागि हामीले पठाएको होइन सांसदहरू बेचिएका उदाहरणहरू नेपालमा प्रशस्त छन् यो सेन्समा कि जब संविधान बन्यो त्यो संविधान भन्दाखेरि संविधान सभाका सदस्यहरूले आफ्नो दलको व्हिपलाई जनताभन्दा माथि राखे पढ्दै नपढेको ड्राफ्टमा नेताहरूको आदेश जुन नेताहरूलाई मैले पटक पटक परिचालित भनेको छु विदेशबाट वैदेशिक शक्तिहरूले उनीहरूलाई दबाब दिइराखेको अवस्थामा उनीहरूको आदेशमा हात उठाएर पास गरे उनीहरू बिके जनताको भावनासँग उनीहरूले कहिले पनि अन्तर्क्रिया गरेनन् र नेताहरूप्रति अन्ध वफादारी उनीहरूले देखाए मुलुकप्रति गद्दारी गरे संसदीय र प्रजातान्त्रिक मर्यादा र मान्यताप्रति उनीहरूले गद्दारी गरे त्यो परिस्थिति सायद यो युवा टोली र सिद्धान्तको नाममा आफूलाई भनौँ न स्पष्ट सिद्धान्तको रूपमा जनता समक्ष अर्पण गरेर त्यति सिट पाएको फेरि एउटा भनौँ न त्यो बेला गुमेको उसको विश्वसनीयता केही हदसम्म हासिल गर्न सफल राप्रपाले सायद त्यसो गर्ने छैनन् हुन त के त्यसमा केही स्वतन्त्र व्यक्तिहरू पनि हुन्छन् तर खालि मैले भन्नु खोजेको के भने किनबेच नगरिकन अथवा नीति मूल्य मान्यता र सिद्धान्तमा सम्झौता नगरिकन सरकार बन्ने अवस्था यसपल्ट छैन तर त्योभन्दा पनि ठुलो नैतिक हैसियत यसपल्ट उत्पन्न हुनेछ तीन ठुला नेताहरूमाथि किनभनेदेखि उनीहरूको जुन विद्यमान हैसियत थियो त्यो हैसियत तिनटैले गुमाएका छन् तिनटैले त्यो गुमाइसकेपछि
उनीहरू नेतृत्वमा बस्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू पार्टी भित्रैबाट उठ्न थालेको छ. नेपाली कङ्ग्रेसमा गगन थापा जस्ता व्यक्तिहरूले हामी म नेतृत्वको दावेदार हुँ भन्न थालेका छन्. केपी ओलीका सबै स्टलवर्ड्सहरू अथवा उनका नजिकका ठुल्ठुला नेताहरू धेरैजसो पराजित भएको छन्. ईश्वर पोखरेलदेखि लिएर मुख्यमन्त्रीको पदसम्म लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको पदसम्म उघटेका र पार्टीका महासचिव रहेका अर्का पोखरेल त्यस्तै अरू ठुल्ठुला अन्तिम नतिजा नआइसकेकोहरू म पराजित नै त भन्दिनँ तर केही व्यक्तिहरू त्यो पछाडि परिराखेका छन्. त्यसो भने यो चेतावनी हो र त्यो अवस्थामा केपी ओलीले के गर्छन् त्यो पनि हेर्नु बाँकी छ. हुन त केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको उभारलाई एउटा सामान्य घटना हो र त्यसलाई मिडियाले बढाएको भनेर भनेका छन्. हो पक्कै पनि परीक्षणको घडीमा छ, उसको परीक्षण अब सुरु भएको छ राष्ट्रिय स्वतन्त्रता पार्टी. तर जनताको आक्रोश र उनीहरूको जुन एउटा निर्णायक खालको समर्थन हो त्यसको सङ्केत समर्थनको सङ्केत बोकेर आएको पार्टी पनि हो, त्यसलाई सिधै डिसमिस गर्न सकिँदैन. भोलि त्यसको नेतृत्वले कसरी आफूलाई कन्डक्ट गर्छन् राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण नीतिगत विषयमा अन्तर्राष्ट्रिय मामिलामा हेर्नु बाँकी छ. तर त्यसलाई डिसमिस गर्न सकिने अवस्था छैन र तेस्रा नेता जुन परीक्षणमा छन् यत्रो लामो झन्डै चार दशकको राजनीति साढे चार पाँच दशकको राजनीतिपछि परीक्षण कालमा अहिले परीक्षणमा पुगेका छन् प्रचण्ड पनि, जहाँ उनको पार्टीले त्यो हिजोको हैसियत त गुमाएको छ तर आफ्नै हैसियतमा यस्तो पार्टी आफ्नै नेतृत्वमा पार्टीको हैसियत गुम्दाखेरि उनले कुन किसिमको जवाबदेही लिने, नेतृत्व छोड्ने कि नहुने नछोड्ने, यो उनका लागि पनि त्यत्तिकै चुनौतीपूर्ण कुरा छ. हामी आजको यो श्रृङ्खलामा व्यापक विषयमा मैले अर्को कुरा गर्नु पर्थ्यो बाबुराम भट्टराईको, पछि कुरा गरौँला जब यो चुनावी माहौलको भनौँ न एउटा अन्तिम नतिजा हामी कहाँ आउँछौँ त्यस समयमा हामी गरौँला. तर अहिलेलाई खबरदारी मात्रै. सांसदहरू किनवे सांसदहरूको किनवेचबाट सरकार गठन हुने नहुने र सांसदहरूलाई थुमथुम्याएर नेताहरूले जवाबदेही त पराजित अथवा पार्टीलाई पराजयमा नेतृत्व गरेका नेताहरूले जवाबदेही त लिने कि नलिने अथवा त्यो थामथुम गरेर फेरि एउटा कर्मकाण्डी नेतृत्वमा र त्योभन्दा नि प्रभावहीन नेतृत्वमा मुलुकलाई डुबाउने नेतृत्वमा मुलुकलाई भ्रष्टाचारको जालोमा एकदम धकेलिराखेका यी नेताहरू आफ्नो त्यो हैसियतबाट ओर्लिन्छन् कि ओर्लिँदैनन्, नेपाली राजनीतिको दिशा कुन दिशामा जाँदैछ त्यसको पहिलो सङ्केत हामीले त्यहाँबाट पाउनेछौँ. त्यसैले केही दिन प्रतीक्षा गरौँ, पुरा नतिजा आओस्, संसदीय दलहरू गठन भएपछि नेतृत्ववर्गले अहिलेका नेतृत्व तीन नेतृत्वले के गर्छन् त्यो हामी हेरेपछि भविष्यको राजनीतिबारे आकलन गरौँला. तर जसरी यो नतिजाहरू आउँदै गर्छन् र त्यसले बोकेका सन्देश र सङ्केत हाम्रो बुझाइ यहाँहरू समक्ष लिएर म उपस्थित हुनेछु, त्यो बेलासम्मको लागि बिदा चाहन्छु. धन्यवाद, नमस्कार. महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी.